नमस्कार, तपाईहरु समी टाइम्स हेर्नुहुँदैछ र समी टाइम्सको यो विशेष सेगमेन्ट खेल अनि खेलाडीको नयाँ सेगमेन्ट लिएर हामी फेरि तपाईमाझ उपस्थित बनेका छौं र यस सेगमेन्टमा हामी विशेष गरी राज्यका उदयमान खेलाडीहरू र खेलाडीहरूको सफलता र उनीहरूले भोग्नु परेका विभिन्न समस्याहरू बारे कुराकानी गर्ने गरेका छौं र आज पनि हामी माझ यस्तै एउटा युवा खेलाडी उपस्थित हुनुहुन्छ जसले सिक्किम राज्यलाई मात्र नभएर आफ्नो देश भारतलाई नै प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिएर ब्रोन्ज मेडल जितेर सिक्किम फर्किसकेकी छन् र आज हामी यस्तो सानै उमेरमा अन्तर्राष्ट्रिय स्तरमा सिक्किम राज्यलाई मात्र नभएर भारत देशलाई नै प्रतिनिधित्व गरिसकेकी सिक्किमकी छोरी बारे कुराकानी गर्नेछौँ र तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हामीमाझ आज अतिथिको रूपमा उपस्थित हुनुहुन्छ अन्तर्राष्ट्रिय खेलाडी भाविका प्रधान। तपाईलाई धेरै धेरै स्वागत छ समी टाइम्समा। र विशेष हुन त हामीले तपाईलाई तपाईको खेलबारे तपाईलाई देखिसक्यौं, बुझिसक्यौं र धेरैले जानि पनि सके होला अघि। संक्षिप्तमा तपाईले आफैलाई आफ्नो परिचय दिँदा कसरी दिनुहुन्छ? म चाहिँ भाविका प्रधान हो अनि आइ एम 17 years old। म गान्तोक सिक्किममा बस्छु अनि म चाहिँ एउटा स्टुडेन्ट हो टिएनएमा, बट बिसाइड्स द्याट म एउटा फिजिक मोडल हो। मैले जितेको अचिभमेन्ट्सहरू मिस अल्टिमेट हो अनि 2 times मिस सिक्किम एन्ड देन सिल्भर मेडलिस्ट इन जुनियर मिस्टर इन्डिया अन्त ब्रोन्ज मेडलिस्ट इन द वर्ल्ड च्याम्पियनसिप। त्यो चाहिँ फिजिक मोडल। फिजिक मोडलको कुरा गर्नु भने फिजिक मोडल र यो बडी बिल्डिङमा के अन्तर के छ, डिफरेन्स के छ? यसमा चाहिँ तपाईको जस्तो यहाँ मिस्टर सुकिम हुन्छ नि, मेन टाइटल चाहिँ मिस्टर सुकिम हुन्छ, बट अन्डर द्याट देयर आर डिफ्रेन्ट क्याटेगोरिज। त्यो क्याटेगोरीमा एउटा बडी बिल्डिङ आउँछ, एउटा वुमेन्स मोडल फिजिक आउँछ, अनि त्यसमा वुमेन्स आई मिन मेन्स फिजिक आउँछ, अन्त त्यो बडी बिल्डिङ। सो जुन चाहिँ अब जित्यो, तर त्यो जितेपछि अब मैले मोडल फिजिकमा जितेँ मिसेस सुकिममा, तर मिस सुकिम भनिन्छ मलाई, मिस सुकिम वुमेन्स मोडल फिजिक। सो मोडल फिजिक चाहिँ त्यो जुन चाहिँ टाइटल छ त्यो टाइटलको अन्डरमा जुन चाहिँ क्याटेगोरी छ त्यसमा चाहिँ आउँछ। बडी बिल्डिङ इज डिफरेन्ट एन्ड यो बडी बिल्डिङ इज डिफरेन्ट एन्ड फिजिक इज कम्प्लिटली डिफरेन्ट। देयर आर 2 डिफरेन्ट क्याटेगोरिज। मतलब तपाई चाहिँ बडी बिल्डिङको अन्डरमा आउँदैन? बडी बिल्डिङको अन्डरमा बडी बिल्डिङमा पनि वुमेनहरुले गर्न सक्छ कि सक्दैन, छ कि छैन त्यस्तो? छ, यहाँ सिक्किममा छैन, बट देन उता इफ यु ह्यापन टु बी इन मिस्टर इन्डिया, मिस्टर इन्डियामा पुरा छ त्यस्तो बडी बिल्डिङ गर्ने केटीहरू। अब दे आर लाइक कम्प्लिटली लाइक म्यान हुन्छ नि। बडी बिल्डिङ भनेपछि बडी बिल्डिङ मिन्स भेरी मस्कुलर, सबै बडी पार्ट्स केटा जस्तै भएको हुन्छ नि। बट देन मोडल फिजिक इज लाइक तपाईको जिउ चाहिँ एकदमै अब सानो, मतलब डल्लै स्ट्रक्चर मिलेको हुनु पर्यो, हल्का मस्कुलारिटी, बट देन इट हैज टु बी लाइक मोडल हुन्छ नि, थिन एन्ड त्यसमा अलिकति मस्कुलर पनि भयो, बेसी मस्कुलर पनि हैन, बट देन द फ्ल्याट पनि हुनु भएन, द तर एकदम शेपमा एन्ड मस्कुलर अलिकति लाइक मोडल। त्यसपछि अब वी हेभ टु डु मेकअप, वेयर हिल्स, एकदम वी हेभ टु हुन्छ नि या प्रेजेन्ट आवर बडी। हाम्रो डल्लै त्यसमा चाहिँ एभ्री जजिङ चाहिँ सबैमा हेर्छ, लाइक यो एक्सप्रेसन, यो वक, देन तपाईँले कस्तो पाराले आफ्नो बडीलाई सोकेस गर्दैछ, हो त्यो एभ्रिथिङ। तपाईँले मिस सुकिम चाहिँ 2 पल्ट जित्नुभयो लगातार 19 र 20 मा, अनि मिस अल्टिमेट चाहिँ 18 मा जित्नुभयो। द्याट वाज योर फर्स्ट टाइटल। दर्शकबिन, आज हामी भाविका प्रधान जो फिजिक मोडल हुनुहुन्छ उहाँको अचिभमेन्टबारे, उहाँको सफलताबारे हामी धेरै कुरा गर्ने छैनौँ, किनभने तपाईहरूले विभिन्न सोसियल मिडिया माध्यमहरूबाट र सिक्किमका न्युज च्यानलहरूबाट तपाईहरूले उहाँको सफलता र उहाँले प्राप्त गरेका विभिन्न मेडलहरू र सफलताबारे तपाईहरूले थाहा पाइसक्नु भएको छ। आज हामी विशेष गरी सिक्किम राज्यको सन्दर्भमा र एउटा महिलाको सन्दर्भमा कुरा गर्नेछौँ। एउटा बडी बिल्डिङ क्षेत्रमा महिलाले
पार्टिसिपेट गर्दा महिलाको भागीदारीमा चुनौतीहरू कस्तो हुन्छन्, समस्याहरू कस्तो हुन्छन्, आर्थिक समस्याहरू कस्तो हुन्छन्, यी बारे कुरा गर्नेछौँ। हामी समग्रमा बडी बिल्डिङ अनि मोडल फिजिकलाई लिएर हामी आज कुरा गर्नेछौँ। र फेरि पनि तपाईँलाई एकपल्ट स्वागत गर्दै म यो कुरामा प्रश्न गर्न चाहन्छु तपाईँलाई। अब हामी यस्तो समाजबाट आउँछौँ जहाँ भनौँ महिलाहरू है, अब छोरीचेलीहरू अलिकति बाँधिएर बसेको हुन्छन् अनि अलिकति बाँधेर राखिएको पनि हुन्छ। अब तपाईँले यस्तो खेल चुन्नुभयो जहाँ चाहिँ अब भनौँ एउटा बाबाले छोरीलाई या कसैले आफ्नो दाजुले बहिनीलाई गएको सायदै रुचाउँदैन, किनभने त्यहाँ धेरैवटा कुराहरू छन्। त्यहाँ जुन प्रकारको पहिरनहरू तपाईँहरूले लाउनुपर्छ त्यसमा समस्या हुन्छ है। यसमा तपाईँले सुरुमा कस्तो समस्याहरू झेल्नुभयो? सुरुमा एक्चुअली मेरो ड्याडले त मलाई एकदमै, मेरो ड्याड र ममले उहाँले सपोर्ट गर्नुहुन्थ्यो मलाई, किनभने ड्याड नै अब यही फिल्डमा जज गर्दै आउनुभएको हो। अनि मलाई फर्स्टमा कम्पिट गर्दाखेरि त एकदम फुल सपोर्ट थियो मम र ड्याडकोबाट। बट देन मेरो फ्यामिली मेम्बर्सबाट थियो मलाई किन चाहिँ अब छोरीचेली भएर, घरको छोरीचेली भएर बिकिनीमा खेलेको नखेल्नु भन्नुहुन्थ्यो मलाई। तर मेरो ड्याडले एकदम मोटिभेट गर्नुहुन्थ्यो क्या, अर्काले के भन्छ त्यो याद नगर, आफ्नो पेरेन्ट्सले अलाउ गर्दैछ भने अरू किन सुन्नु, त्यो नराम्रो फिल्डमा त गएको होइन, राम्रै फिल्डमा गएको हो। तँ मात्रै होइन, अब सिक्किमबाट तँ मात्रै होला, तर तैँले देखेको छस् त मिस्टर इन्डियामा कतिजना छ छोरीचेलीहरू, उनीहरूले नाम कमाइरहेको छ त। त्यो मान्छेको त त्यो अब नेचरै हो जज गर्ने होइन, तर त्यो आफूलाई राम्रो काममा गर्नु भनेर चाहिँ एकदमै गर्नुहुन्थ्यो। तर पनि छ अझै पनि सिक्किममा कतिजना पेरेन्ट्सहरू जसले छोरीहरूलाई यस्तो अलाउ गर्दैन है। तर म भन्छु कि अब दिस थिङ इज नट अ ब्याड प्रोफेसन अर एनिथिङ लाइक द्याट, किनभने तपाईँले यसमै गएर पनि स्कोप छ तपाईँको। अब यहाँ सिक्किममा त गर्दैन, तर मिस्टर इन्डियामा एटलिस्ट एउटा टाइटल ल्यायो भने पनि त्यसको भ्याल्यु बहुतै छ। सो यहाँनिर चाहिँ मैले देखेको छु फर्स्टमा, तर यहाँनिर अब अहिले आउँदै गएपछि निकै केटीहरू अगाडि आउँदैछ कम्पिटिसनमा, आई क्यान सी देम। अन्त त्यो देखेर खुसी लाग्छ। तर पनि अब कतिजनाको फ्यामिलीहरू एक्सेप्ट गर्दैन है, तर म त्यस्तो चाहिँ सोच्दिनँ। तर अब म जतिसक्दो भन्छु पेरेन्ट्सहरूलाई अब आफ्नो नानीहरूलाई सपोर्ट गर्नु, त्यो छोरा होस् कि छोरी होस् दुईजना चाहिँ इक्वली ट्रिट गर्नु। इफ दे आर गोइङ इन रङ वे त्यति बेला त अब उनीहरूलाई गाइड गर्नु ठिकै हो। बट देन जिम गएर आफ्नो बडी बनाएर कम्पिटिसनमा खेलेर आफ्नो एउटा टाइटल बनाउनु छ भने त्यसमा रोकेर के फाइदा? तपाईँले सुरुका दिनहरूमा नि, अब तपाईँले 13 वर्ष जस्तो कलिलै उमेरमा सुरु गर्नुभयो। अब 13 वर्षमा सायदै तपाईँलाई त्यति ज्ञान पनि थिएन है, यो कस्तो हुन्छ के हुन्छ भविष्यमा गएर भनेर। त्यति बेला नै अब तपाईँले कम्पिटिसनहरूतिर भाग लिनु भएपछि स्कुलमा भनौँ या समाजमा त्यो कमेन्ट्सहरू त्यस्तो केही फेस गर्नुभयो? त्यस्तो केही फेस गरिनँ। गऱ्यो भने पनि अब मलाई कमेन्टहरू आयो भने पनि म त्यस्तो याद गर्दिनँ त्यस्तो। मतलब गर्नु चाहिँ गर्थ्यो मान्छेहरूले, कतिजनाले नेगेटिभ कमेन्ट मतलब गर्दैन, बट देन इन्डाइरेक्टली हुन्छ नि, अब मैले चाहिँ बुझिहाल्ने। तर त्यस्तो म यादै गर्दिनँ त्यो। आई वाज जस्ट फोकस्ड इन वान थिङ होइन, त्यसमै गर्थेँ। अरूले अब जे भन्थ्यो मतलब राख्दिनँ थिएँ। तपाईँले सुरु गर्दा नि अब 13 वर्षमा सुरु गर्नुभयो, यति कलिलै उमेरमा तपाईँले, अहिले तपाईँ 17 मात्रै हुनुहुन्छ, यति 4-5 वर्षभित्रमा तपाईँले विभिन्न टाइटलहरू अब इन्टरनेसनलसम्म तपाईँले जित्नुभयो है। त्यति यो छोटो अवधिमा पनि तपाईँले एचिभमेन्ट त थुप्रै पाउनुभयो, तर स्ट्रगल तपाईँको कस्तो छ? के कुरामा चाहिँ तपाईँलाई बेसी स्ट्रगल गर्नु पर्यो जस्तो लाग्छ? अब स्ट्रगल यो अब हाम्रो जुन चाहिँ फिजिक मोडल हुन्छ होइन, अब त्यो अब बडी बिल्डिङ फिजिक सबै गऱ्यो नि एउटै पाराले खट्नुपर्छ। सो यसमा चाहिँ हार्डवर्क पुरा छ। फेरि यो गेम चाहिँ इट्स अ भेरी एक्सपेन्सिभ गेम, मोस्ट हार्डवर्किङ एन्ड मोस्ट एक्सपेन्सिभ गेम। किनभने अब तपाईँको वेट लिफ्टिङ, पावर लिफ्टिङ अरू बास्केटबल एनिथिङ एनी गेम त्यस्तोमा यति साह्रो खाना बार्नु पर्दैन, तपाईँको डाइटिङ गर्नु पर्दैन। अब वेट लिफ्टिङमा तपाईँको जेबाट प्रोटिन पाउँछ, जेबाट एनर्जी पाउँछ त्यो खानु पऱ्यो। तर वेराज हाम्रो जुन चाहिँ यो फिल्ड छ फिजिक मोडल या बडी बिल्डिङको एनिथिङ, यसमा तपाईँको अब कम्पिटिसन स्टार्ट तपाईँको 5 मन्थ्स लेटर स्टार्ट हुँदैछ भने तपाईँको 3 मन्थ्स नभए 2 मन्थ्स अगाडिदेखिको बार्नुपर्छ खाना। फर्स्टमा खाना बार्नु पऱ्यो, एन्ड देन खाना बार्दाखेरि बिस्तारै त्यत्तिकै सल्ट बार्नु पऱ्यो। अन्त सल्ट बार्दै ओइल बाल्नु पर्यो। अन्त ओइल, सल्ट, राइस
एन्ड देन तपाईँको जुन चाहिँ खानाबाट फ्याट्स आउँदैछ त्यो टोटल्ली बन्द गर्नु पऱ्यो अन्त लास्ट एन्डमा हामी 1 or 2 मन्थ्सको लागि हामी खालि बोइल चिकन खान्छ बोइल चिकन फ्रुट्स अन्त यो र भेजिटेबल्स स्यालेड त्यस्तोहरू मात्रै फ्याट्स जहाँबाट फ्याट्स आउँछ त्यो एउटा पनि खाँदैन एन्ड देन त्यसको एन्डमा चाहिँ हामी कम्पिटिसनको 1 डे or 1 डे बिफोर त्यहाँदेखिको चाहिँ पानी पनि बाँड्नुपर्छ पानी बाँड्दाखेरि चाहिँ जिउको जुन चाहिँ पानी हुन्छ डल्लै सुकेर चाहिँ इट लुक्स रिब्ड अन्त त्यो पानी बाँड्दा सपोज तपाईँलाई इफ यु फिल थर्स्टी त्यति बेला यु क्यान जस्ट सक द लेमन or पोमिग्रेनेट त्यस्तोहरू खानु पर्यो त्यो स्ट्रगल चाहिँ पुरै छ अन्त स्ट्रगलमा अब खाना बाँड्नु त त्यो त बाँड्नै पर्यो खेल्नुको लागि बट देन अब कतिजना बडी बिल्डर्सहरू हुन्छ अब तपाईँले याद गर्नुभयो भने अब यो बडी बिल्डिङ फिल्डमा यो बडी बिल्डिङ फिल्डमा मोस्ट प्रोबेबली देयर आर लोवर क्लास और मिडल क्लास हाई क्लासकोले कहिले पनि गर्दैन दे जस्ट गो टु जिम फर फिटनेसहरू होइन तर जो चाहिँ अब आफ्नो नाम राख्न चाहन्छ अलिकति भए पनि नाम राख्छ उनीहरू चाहिँ देयर आर मोस्टली मिडल क्लास पिपल सो उनीहरूकोमा फाइनेन्सियली सपोर्ट हुँदैन कतिजनाकोमा कतिजनाले त म्यानेज गरिहाल्छ है अन्त मैले देखेको छु अस्ति हाम्रो वर्ल्ड जानुको लागि पनि आएको थियो सेलेक्सनमा अन्त यो मिस्टर इन्डियाहरू जानुको लागि पनि आउँछ बट देन उनीहरूकोमा पोटेन्सियल हुन्छ जित्ने तर उनीहरूले फाइनेन्सियली उनीहरूले केही त्यो फाइनेन्सियल सपोर्टै हुँदैन उनीहरूकोमा किनभने अब यो बडी बिल्डिङ गर्दा प्रोटिन खानै पर्यो त्यो मसल जुन चाहिँ जिममा गएर वेट उचाल्छ मसल पेन हुन्छ त्यो मसल पेन रिकभरी गर्नुको लागि तपाईँलाई प्रोटिन चाहिन्छ सो प्रोटिन नै तपाईँको स्टार्टिङ लाइक देयर आर 3000 5000 देखि स्टार्टिङ हुन्छ प्रोटिनको प्रोटिन मात्रै होइन तपाईँको सर्टन भिटामिन्सहरू हुन्छ त्यस्तोहरू पनि खानुपर्छ त त्यस्तोको लागि उनीहरूलाई स्पोन्सर चाहिन्छ सो कतिजनाले गर्नु सक्दैन पोटेन्सियल हुन्छ रहर मात्रै भएर पनि हुँदैन आफूले अब गर्नु सक्छ भनेर मात्रै अब गर्नु पर्यो नभए चाहिँ फिटनेस गर्नु ठिकै छ तर अब यसमा सेक्रिफाइस चाहिँ पुरा छ प्रपर स्लिप हुनु पर्यो त्यहाँदेखि एकदम डिसिप्लिन हुनु पर्यो अनि अब जस्तो तपाईँले भन्नुभयो अब हार्डवर्क त डेफिनेटली छ यसमा होइन अब फाइनेन्सियली पनि अलिकति प्रब्लम हुँदाखेरि अब इच्छा मात्रै भएर या गर्नु सक्छ पोटेन्सियल भएर मात्रै पनि हुँदैन अलिकति फाइनेन्सियली साउन्ड या स्पोन्सर्सहरू कोही पनि हुनु पर्यो अनि तपाईँलाई लाग्छ कि अब जस्तो फाइनेन्सियल कुरा गर्दाखेरि सरकारले गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई के तपाईँहरूले पाउनुहुन्छ अब स्टेटमा त ठिकै छ स्टेटमा त उनीहरूले गरिहाल्छ होइन तर अब जब नेसनल जाँदैछ आफ्नो स्टेटलाई रिप्रेजेन्ट गरेर अर इन्टरनेसनल जाँदैछ अब त्यो पनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट त्यति बेला चाहिँ अब गभर्मेन्टको सपोर्ट त हामीलाई पुरै चाहिएको हुन्छ किनभने अब बाहिर जाँदाखेरि दे विल गिभ अस अ सर्टन डेट त्यो पनि एकदमै कम्ती टाइममा चाहिँ त्यो सर्टन अमाउन्ट जुन चाहिँ हामीले भनेको हुन्छ त्यो चाहिँ बुझाउनु नभए चाहिँ खेल्नु पाउँदैन भन्छ सो त्यस्तो कम समयमा चाहिँ अब हामीले डिपोजिट गर्नु भन्दा अत्तालिन्छ एथलिट्स उनीहरू एकदम प्रिपेयर गरेको हुन्छ तर लास्ट मोमेन्टमा खेल्नु पाउँदैन त्यो सपोर्टले गर्दा फाइनेन्सियल सपोर्ट नभएर सो त्यति बेला चाहिँ अब जब एउटा एथलिट स्टेट मतलब नेसनल अब इन्टरनेसनलमा जाँदैछ त्यति बेला चाहिँ गभर्मेन्टको सपोर्ट चाहिँ पुरै चाहिएको हुन्छ हामीले सो आई एक्सपेक्ट गभर्मेन्टले पनि हामीले सपोर्ट गरिरहोस् भनेर मलाई पनि अब गरि नै रहनु भएको छ गभर्मेन्टले अस्ति म वर्ल्ड च्याम्पियनसिपको लागि जाँदाखेरि पनि हामी यहाँबाट 3 जना थियो वान वाज अफिसियल एन्ड एथलिट्स 2 जना थियो एउटा नाम्चीको हुनुहुन्छ अन्त हामी 2 जनालाई एकदम फाइनेन्सियली सपोर्ट गर्नुभयो गभर्मेन्टले पनि सिएम सरले बोलाउनु भयो है अन्त एकदम राम्ररी बोल्नुभयो सो सपोर्ट पनि एकदम राम्रो गर्नुभयो अनि तपाईँले अब 13 वर्षमा सुरु गर्नुभयो होइन तपाईँको फर्स्ट कम्पिटिसन तपाईँले पार्टिसिपेट गर्दा चाहिँ तपाईँको एज कति थियो 13 13मै गर्नुभयो फर्स्ट नो 13 मा सुरु गर्नुभयो तपाईँले फर्स्ट पार्टिसिपेट गर्दा कम्पिटिसनमा चाहिँ एज कति थियो आई वाज 14 भनेपछि त्यो टाइममा पनि तपाईँले बिकिनी लाउनु पर्यो त्यति बेला कस्तो लाग्यो तपाईँलाई फर्स्ट तपाईँको अनुभव कस्तो थियो मेरो फर्स्ट एन्ड एभर कम्पिटिसन चाहिँ मैले पहिला बाहिर गरेको थिएँ चेन्नईमा इट वाज मिस्टर इन्डिया किनभने यो म तपाईँलाई किन सोध्दैछु भने नर्मल्ली अलिकति अकवर्ड सिचुएसन हुन्छ होइन त्यही माथि हामी जुन समाजबाट सोसाइटीबाट आउँछौँ त्यहाँ त एकदमै एक्सेप्टेबल छैन त्यति बेला तपाईँ त्यतिको सानो उमेरमा तपाईँले कतिवटा कुरा बुझ्नु पनि भएको थिएन होला त्यति कलिलो उमेरमा जहाँ गएर त्यो लेभलमा पार्टिसिपेट गर्नुभयो र बिकिनी लगाउँदा
कस्तो लाग्यो तपाईँलाई, कस्तो अनुभव थियो? मेरो फर्स्ट चाहिँ कम्पिटिसन चेन्नईमा थियो मिस्टर इन्डिया। सो त्यहाँनिर म गएर त्यहाँनिर मैले बिकिनी लगाउनु पर्छ भनेर मलाई याद थियो। मैले लगाएँ, अलिक अक्वर्ड लाग्यो त्यो बिकिनी लगाउँदा। बट देन जब म स्टेजमा गएँ नि, स्टेजमा जाँदा चाहिँ देयर वर एभ्री फिमेल वेयरिङ बिकिनी। सो मलाई केही त्यस्तो अप्ठ्यारै लागेन, किनभने सबै मैले देखेँ नि त, मेरो कम्पिटिटर सबैजनाले बिकिनी लगाइरहेको छ, म किन अप्ठ्यारो मान्न। सो आई वाज कन्फिडेन्ट इनफ टु पर्फर्म माइसेल्फ त्यहाँनिर बिकिनी लगाएर क्या। अन्त जब म त्यहाँबाट म जितेन केही पनि भएन। सो यहाँ आएँ, अझै कन्फिडेन्स बढ्यो मेरो। सो यहाँनिर आउँदाखेरि फिमेलको चाहिँ अब फर्स्ट टाइम थियो, अब कुनै कम्पिटिसन भएको थिएन यहाँ सिक्किमको फिमेलको त्यति बेलासम्म। सो इट वाज फर्स्ट एभर वुमेन्सहरूको यहाँनिर। इट वाज मिस्टर अल्टिमेट 2018 यहाँ अल्टिमेटमा मैले कम्पिट गर्दाखेरि चाहिँ अब यहाँ सिक्किमको गर्ल्सहरू चाहिँ एभ्री वान वाज वेयरिङ द्याट टाइट्स एन्ड द्याट स्पोर्ट्स ब्रा। सो इट वाज ओन्ली मी वेयरिङ बिकिनी यहाँनिर त्यति बेला चाहिँ। इट वाज ओन्ली मी, किनभने म अलरेडी बाहिर गएर आएको थिएँ है। अन्त मेरो त्यहाँ देखेँ बुझेँ कस्तो हुँदो रहेछ, मैले त्यहाँ याद पाएँ। अन्त यहाँ आएर कम्पिट गर्दा चाहिँ आई फेल्ट एक्स्ट्रा हुन्छ नि। अन्त अरू सबैजना अब उनीहरूले त्यस्तो आइडिया थिएन, किनभने उनीहरू बाहिर गएर आएको थिएन, फर्स्ट टाइम थियो उनीहरूको, पोजिङहरू याद थिएन। सो मैले चाहिँ गरेँ यहाँनिर मजाले, आई वाज कन्फिडेन्ट इनफ। सो त्यसरी नै त्यहाँदेखि जब म फर्स्ट अल्टिमेट जितेँ, त्यहाँदेखिको जब सेकेन्ड कम्पिटिसनहरू हुन थाल्यो केटीहरूको, त्यहाँबाट चाहिँ त्यसरी नै केटीहरूले देख्यो एकअर्कालाई, त्यहाँदेखि चाहिँ बिकिनी लगाउन थालेको। त्यहाँदेखि चाहिँ देखेँ, मैले बुझेँ होइन। अन्त त्यसरी देख्दाखेरि खुसी लाग्यो मलाई। त्यो लेभलमा अब केही कन्ट्रिब्युसन तपाईँको पनि छ कि तपाईँले इन्ट्रोड्युस गरेकोदेखि नै अरूले फलो गरेर लगाउन थाल्यो? म भन्दिनँ मैले इन्ट्रोड्युस गरेको भनेर, बट देन आई थिङ्क मलाई देखेर चाहिँ अब कन्फिडेन्ट बढ्यो उनीहरूको। त्यति बेला अब तपाईँले बिकिनी लगाइसकेपछिको फ्यामिलीको प्रतिक्रिया भनौँ या फ्रेन्ड्स स्कुलमा होइन कहीँ के त्यस्तो नेगेटिभ कमेन्ट या के त्यस्तो फिडब्याक्सहरू पाउनुभयो? साथीहरूकोबाट त थिएन त्यस्तो, अब कोही अब स्ट्रेन्जर अब हुन्छ नि, यहाँ अब सिक्किमको पनि होइन बाहिरको। अनि यहाँ मेरो फ्यामिलीमा थियो एक दुईजनाहरू, अब किन छोरीचेली भएर अब घरको फेरि आई वाज द ओन्ली डटर इन होम, सबैजनाको मतलब मेरो काका धबाहरू सबैजना छोरा छ, म मात्रै छोरी हो। सो किन चाहिँ त्यस्तो नगर्नु भन्थ्यो होइन। तर मैले सुनेन, किनभने ड्याडले पनि गर भन्थ्यो, मम्माले पनि गर्नु भन्थ्यो। सो मैले गर्दै गएँ। त्यहाँदेखिको जति बेसी टाइटल जित्दै गएँ त्यति मिडियामा आउनु थाल्यो, त्यहाँदेखि त्यतिकै न्युज पेपरतिर कन्फिडेन्स पनि बढ्यो। सो त्यसरी चाहिँ फ्यामिलीहरू पनि अझै उनीहरूलाई पनि खुसी लाग्नु थाल्यो। त्यहाँदेखि चाहिँ उनीहरूले पनि बिस्तारै एक्सेप्ट गर्दै गयो। त्यति बेला अब तपाईँले त गर्नुभयो, ड्याड ममले सपोर्ट पनि गर्नुभयो होइन। त्यति बेला अब बाबा आमालाई ड्याड ममलाई चाहिँ कस्तो भयो होला, उनीहरूलाई चाहिँ कसैले केही भनेन होला, उनीहरूले के फेस गरे? तपाईँले त फेस गर्नुभयो डेफिनेटली होइन, ड्याड ममले के फेस गर्यो यो विषयमा? मम त सी वर्क्स अब्रोड है पहिल्यैदेखिको। सो बट देन ममले पनि धेरै सपोर्ट गर्नुहुन्छ। सो उहाँले मेरो जितेको फोटोजहरू पठाउँछु, मम्माले उहाँको स्टेटसतिर हाल्नुहुन्छ। तर त्यस्तो मैले कहिले याद पाएको छुइनँ कि उहाँलाई कसले यसरी कमेन्ट गर्यो भनेर। मम्माले जहिले भन्नुहुन्छ, मेरो साथीहरूले पुरा प्रेज गर्छ तिमीलाई, एकदम राम्रो, कति लक्की आमा तिमी, त्यस्तोहरू भन्छ भनेर भन्नुहुँदै थियो। तर अब यस्तो नेगेटिभ कमेन्ट्स यस्तोहरू भन्छ त्यस्तो चाहिँ अहिलेसम्म मैले याद पाएको चाहिँ छुइनँ। बाबाले पनि मोस्टली मेरो फोटोजहरू बाबाले पुरा फेसबुकतिर पोस्ट गर्नुहुन्छ, तर यसो कमेन्टहरू हेर्दाखेरि सबैले प्रेजै गरेको हुन्छ, त्यो त्यस्तो छैन। बाबाले चाहिँ फ्यामिलीबाट जस्तो तपाईँलाई भन्यो होइन, नगर्नु छोरीचेली भएर किन गर्नु भयो, अब बाबालाई नै चाहिँ यो विषयमा कसैले कन्भिन्स गर्नु ट्राई गर्यो होला, नगराउनु छोरीलाई यसरी, कहाँ यस्तो गराएको भनेर भन्यो होला, भन्नुभयो कहिले बाबाले सेयर गर्नुभयो? भन्नु भएन होला, किन मेरो बाबा चाहिँ कस्तो हुन्छ नि, ओन्ली लिसन्स टु हिमसेल्फ हुन्छ नि, एउटा कुरा गर्यो अरूले जे भन्यो मतलब राख्दैन। किनभने यहाँनिर अब म फेरि पनि तपाईँलाई रिपिटेडली भन्दैछु है, हामी यस्तो समाजबाट आउँछौँ जहाँ यो सब अब खुलेर एक्सेप्ट गरिँदैन नि त होइन। त्यही माथि एउटा बाबालाई छोरीलाई त्यो फिल्डमा त्यसरी पठाउँदा त्यसरी हेर्दा एउटा मलाई त हार्डवर्क स्ट्रगल भन्दा पनि आँटै चाहिन्छ, गट्स हो यो त
हो कि होइन भन्नुहोस् त, पहिला गट्स हुनु पऱ्यो, त्यहाँदेखि त यु क्यान स्टार्ट हो। त्यसले गर्दा बाबाले त्यस्तो फेस गरेको तपाईँलाई केही याद छैन? फुल स्टार्टिङदेखि नै बाबाले तपाईँलाई एकदम सपोर्टै गर्नुभयो? एकदम। तपाईँलाई लाग्दैन तपाईँको बाबाले त्यसरी फ्यामिलीमा अरूको कुरा सुन्दै भए पनि तपाईँलाई सपोर्ट गर्नुभयो नि त यो फिल्डमा आउनु, होइन? तपाईँलाई लाग्दैन अझै पनि सिक्किममा विशेष गरी हाम्रो समाजमा छोरीचेलीहरूलाई यस्तै कुराहरूले अगाडि आउनु, विभिन्न यो मात्रै होइन अरू स्पोर्ट्सहरूमा पनि अघि आउनु रोकिरहेको छ जस्तो लाग्दैन तपाईँलाई? पहिलातिर चाहिँ देख्नु पाउँथेँ म आफ्नै, मेरो साथीको आमाहरूले रोक्थ्यो, नजा, किन गर्छस्, घरमै बस, पढेर ठुलो मान्छे हो, खालि त्यस्तो भन्थ्यो। स्पोर्ट्समा केही स्कोपै छैन त्यस्तोहरू भन्थ्यो। तर अब स्पोर्ट्स र एजुकेसन चाहिँ दुइटा ब्यालेन्समा राख्नुपर्छ, किनभने स्पोर्ट्समा क्वालिफाई हुनुको लागि तपाईँलाई एउटा केही अब प्रोफेसनल हुनुको लागि पनि तपाईँलाई चाहिन्छ एजुकेसनको सर्टिफिकेट। सो दुइटै स्टेबल राख्नु पऱ्यो। तर त्यो भन्दामै अब खालि पढ्नु, खानु, बस्नु, दिमागमा हालिरहनु, त्यो अलिकति आफूलाई फ्रेस माइन्ड पनि चाहियो। त त्यसको लागि तपाईँले अब जुनै बडी बिल्डिङै होइन, जिम नै जानुपर्छ भन्ने छैन। जुनै स्पोर्ट्समा इन्भल्भ भयो भने पनि तपाईँ अलिकति भए पनि क्रिएटिभ हुन्छ, अलिकति भए पनि इन्डिपेन्डेन्ट हुन्छ। आफूलाई कसरी बाहिर कुन ठाउँमा कस्तो पाराले बिहेभ गर्नुपर्ने, आफूले डिसिप्लिन सबै सिक्छ स्पोर्ट्स। किनभने स्पोर्ट्समा डिसिप्लिन धेरै चाहिन्छ तपाईँलाई। डिसिप्लिन बिना कुनै स्पोर्ट्सले पनि एक्सेप्ट गर्दैन तपाईँलाई। सो अब अहिले चाहिँ म देख्नु पाउँछु जसले पनि अब नानीलाई एउटा न एउटा स्पोर्ट्समा हाल्नै खोज्छ, त त्यो देख्दा चाहिँ खुसी नै लाग्छ मलाई पनि। पहिलातिर चाहिँ त्यस्तो देख्नु पाउँदैन थिएँ म, तर अहिले चाहिँ स्पोर्ट्सलाई निकै भ्याल्यु। तपाईँलाई लाग्छ त्यस्तो हुन्छ जस्तो लाग्छ कि छोरीचेलीलाई चाहिँ अब अलिकति रोकटोकै गर्छ नि, त्यो छ अहिले पनि जस्तो लाग्छ तपाईँलाई? कता कता छ होला, मलाई अझ अहिले पनि लाग्छ। तपाईँको फिल्डमा त झन् छ, खुलेर त जानु दिँदैन कसैले पनि, जसलाई पनि दिँदैन। तर अब जो पेरेन्ट्सले बुझ्छ है, उनीहरूले देखेको उहाँहरूले चाहिँ सपोर्ट गर्छ। तर कतिजनाको देखेको हुन्छ नि, तर पनि आफ्नो नानीले कन्भिन्स गराउँछ, मान्छ। तर कतिजना छ जस्तो लाग्छ मलाई अझै पनि। यो फिल्डमा या स्पोर्ट्सको कुनै पनि फिल्डमा जो फिमेलहरू आउन चाहन्छन्, तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ उनीहरूलाई? अब वेदर इट्स फिमेल अर मेल, दुईजनाले चाहिँ अब पेरेन्ट्स हो कि अब सोसाइटी हो कि इक्वली ट्रिट गर्नु पऱ्यो। र किनभने तपाईँले देखिरहनु भएको छ, किनभने आजकलको यो जुन चाहिँ अहिले टाइम छ, वुमेन आर अल्सो इक्वली कम्प्याटेबल केटाहरूसँग। एकदमै केटाहरू सँगसँगै छ अहिले, किनभने डक्टर हेऱ्यो, टिचर हेऱ्यो, पाइलट, सबै, इभन देयर आर गर्ल्स इन्भल्भिङ इन एभ्री सिङ्गल थिङ। सो डिस्क्रिमिनेट चाहिँ गर्नु भएन केटीहरूलाई, र इक्वल सपोर्ट अब आफ्नो छोराले कस्तो दिन्छ त्यस्तै इक्वल सपोर्ट दिनु पऱ्यो दुवैजनालाई। सो त्यसरी नै अब मेन त इट्स पिपल्स मेन्टालिटी, कस्तो पाराले सोच्छ भने त्यही मेन्टालिटीले नै बिगार्छ, त्यही मेन्टालिटीले नै अघि बढाउँछ। मेन्टालिटी भन्दा पनि डिस्क्रिमिनेट गर्छ, यस्तो पाराले जज गर्छ। त्यो जज गरेर नै अब डाउन बनाइदिन्छ कि केटीहरूलाई। सो त्यो चाहिँ नगर्नुपर्ने। यसले पनि सक्छ भनेर प्रेज गर्यो भने कन्फिडेन्ट बढ्छ, अलिकति चाहिन्छ सपोर्ट त गर्नु पर्यो होइन। त्यो भनिदियो भने चाहिँ केटीहरूले पनि दिमागमा राख्छ र दे विल ट्राई टु डु मच बेटर नि। सो त्यसरी नै सोसाइटीको मेन्टालिटी पनि बढ्छ, अन्त केटा र केटीलाई अब डिस्क्रिमिनेट गर्दैन, इक्वालिटी आउँछ। अनि अब यो फिल्डमा आउँदाखेरि स्पेसली अब फेरि पनि मैले तपाईँको ड्याडको कुरा गर्छु है, उहाँलाई त तपाईँलाई यो फिल्डमा पठाउनु लागि त एउटा आँटै चाहिन्छ, मुटै चाहिन्छ होइन। त्यो सबै फेस गरेर पनि उहाँले सोचेर केही त सोचेर उहाँ मेन्टली प्रिपेयर्ड हुनुहुन्थ्यो नि त, छोरी हो मेरो, यो फिल्डमा पठाउँदैछु भनेर होइन। त्यस्तै चाहिँ छोरीचेलीलाई अघि बढाउनु लागि त्यस्तै त सबैले नै सोच्नु पऱ्यो नि, समाजले नै सोच्नु पऱ्यो, डिस्क्रिमिनेट गर्नु भएन तपाईँले भनेको जस्तो होइन, तब मात्र त अघि आउन सक्छन्। अब यो देख्दा चाहिँ यही मेन्टालिटीले गर्दा हामी भन्दा पनि अब तपाईँको क्षेत्रमा फिमेलहरू अलिक कम्ती, त्यसले गर्दा पनि भएको हो जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ अब गऱ्यो भने त सबैले गरि नै हाल्छ। तर
त्यही हो सपोर्ट चाहिँ चाहिन्छ स्पोर्ट्सले गर्दा तपाईँले स्टडिज ड्रप गर्नु परेको छ कुनै इन्सिडेन्ट छ त्यस्तो परेको छैन आई हेभ अलवेज ब्यालेन्स गर्नुहुन्छ कसरी ब्यालेन्स गर्नुहुन्छ स्टडिज स्टडिज इन स्कुल टाइमिङमा चाहिँ बिहान उठेर ब्रेकफास्टहरू रेडी गर्यो नर्मल टाइममा स्कुल गयो त्यहाँदेखि स्कुलबाट आएर एकछिन 1-2 घन्टा रेस्ट गर्यो त्यहाँदेखि रेस्ट गरेर फेरि आफ्नो डाइट खाएर जिम गइहाल्यो जिम गइसकेर आएर जिममा 1 to 2 hours गर्छु त्यहाँदेखि 2 hours जस्तो गरेर घर आएर फेरि होमवर्कहरू के छ गऱ्यो त्यहाँदेखि फेरि विकेन्ड्समा चाहिँ पढ्ने अनि अब 17 वर्ष तपाईँ 13 वर्षमा सुरु गर्नुभयो अहिले 17 अब 17 वर्ष त कलिलै उमेर हो अब पुरै डिसिप्लिन फलो गर्नु पऱ्यो जिम टाइममा जानु पऱ्यो स्कुल छ तपाईँको होइन अब यो टाइममा त खेल्ने कुद्ने घुम्ने रमाउने अब साथीभाइले त्यही गरिरहेछन् होइन कस्तो लाग्छ त्यो कुरामा चाहिँ अब माई फ्रेन्ड्स आर डिफ्रेन्ट देन मी उनीहरू अब तपाईँले भन्नुभयो जस्तो खेल्छ जान्छ बाहिर डुल्छ जाउँ यता भन्छ उता भन्छ तर अब जब म कम्पिटिसनको लागि प्रिपेयर गर्दैछु त्यति बेला त आई स्टे फुल्ली फोकस्ड तर अब जब मेरो कम्पिटिसन सकेको हुन्छ म त्यतिकै जिम मात्रै जान्छु फिटनेसको लागि त्यति बेला चाहिँ साथीहरूले जाउँ भन्छ त त्यहाँदेखिको चाहिँ आई आस्क पर्मिसन टु माई ड्याड होइन ड्याडले जा भन्नुहुन्छ तर यति टाइममा आइज भन्नुहुन्छ सो म जान्छु त्यस्तो नराम्रोपट्टि जाँदिनँ साथीहरूसँग इन्जोय गर्छु लन्च गर्छु गफ गर्छु फोटोहरू खिच्छु घुम्नु जान्छु त्यहाँदेखि आफ्टर आई कम त्यहाँदेखि त्यतिकै त्यस्तै हो अब इन्जोय पनि गरि नै राख्छु तर एउटा लिमिटमा सबै ब्यालेन्समा छ इन्जोय गर्ने टाइममा गर्छु अब इफ ड्याडले जानु दिएन भने म जाँदिनँ इफ ड्याडले जा भने जान्छु त्यस्तो हो इन्जोय पनि गरि नै राख्छु टाइम टु टाइम बट देन एभ्रिथिङ इज इन ब्यालेन्स तपाईँको सबै अब सिस्टमेटिक छ एउटा सिस्टम चाहिँ फलो गर्नु पऱ्यो तपाईँले अनि तपाईँलाई लाग्दैन कि तपाईँले यस्तो यो अब साथीभाइहरूसँगको कुराहरू मिस गरे जस्तो लाग्दैन तपाईँलाई या तपाईँको साथी कम्ती छ त्यसले गर्दा जस्तो लाग्छ त्यस्तो लाग्दैन किनभने अब मलाई चिन्ने त सबैजना छ साथीहरू सबैजना क्लोजै छ तर मेरो फ्रेन्ड सर्कल पुरा कम्ती छ म फ्रेन्ड सर्कल कम्ती नै राख्छु किनभने मेरो साथीहरू मोस्टली 2 जना छ 2 जना मात्रै राख्छु सो उनीहरूले केही भयो भने मलाई भनिहाल्छ हो त्यस्तै अरू सबैसँग मिल्छु बट देन आई डोन्ट फ्रेन्ड सर्कल चाहिँ कम्ती राख्छु यो तपाईँले यो फिल्डमा आएपछि पार्टिसिपेट गरेपछि होइन स्पेसली डिफ्रेन्ट उयसमा एचिभमेन्ट पनि पाउनु भएपछि स्कुलबाट कस्तो कमेन्ट छ स्कुलबाट फिडब्याक्सहरू एकदमै राम्रो हुन्छ स्कुलबाट अब दे फिल प्राउड टु बी दे फिल प्राउड है म मेरो स्कुलको स्टुडेन्ट हो भनेर म एन्ड देन उनीहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ मलाई टिचर्स प्रिन्सिपल स्टाफ सबैजना फ्रेन्ड्स रिकग्निसन कस्तो छ स्कुलमा एकदमै राम्रो कस्तो लाग्छ तपाईँलाई अब भनौँ है अब सानो जुनियर्सहरूले भनौँ या कसैले पनि उता फल्ना होइन अस्ति पार्टी यस्तो भन्छ डेफिनेटली भन्छ होइन कस्तो लाग्छ तपाईँलाई रिकग्निसन पाउँदा सोसाइटीमा अब फिल त कस्तो राम्रै हुन्छ अब आफूलाई एक्स्ट्रा लाग्छ युनिक लाग्छ उनीहरूले अब मेरो कुरा गर्दैछ राम्रै कुरा गर्दैछ राम्रो लाग्छ आफूलाई तर यसरी नै अब म अझै जित्दै जाओस् अझै गर्दै गरोस् या त्यसरी नै मान्छेले प्रेज गर्दै जाओस् त्यस्तो नराम्रो चाहिँ कहिले नगरोस् भन्ने छ अब बडी बिल्डिङ गरेपछि तपाईँ फिटनेसमा भएपछि तपाईँको बडीमा डेफिनेटली चेन्जेस आएको हुन्छ है कतिको अनकम्फर्टेबल हुन्छ नर्मल लाइफमा स्पेसली स्कुलमा हुन्छ त्यस्तो केही हुँदैन मलाई त्यस्तो केही तपाईँ लुक डिफ्रेन्ट हुन्छ भन्छ नि होइन बडी बिल्डिङ गरेपछि त्यो मतलब बडी बिल्डिङ भन्छ कि तर बडी बिल्डिङ र फिजिक फेरि भन्छु म इट्स डिफ्रेन्ट तर मलाई पनि कतिजनाले बडी बिल्डिङ गर्छ भन्छ अब फिजिक गर्छ त भन्दैन नि त बडी बिल्डिङै गर्छ भन्छ तर अब आफ्नो बडी कस्तो पाराले फर्म गर्छ कस्तो पाराले वर्कआउट गर्छ त्यस्तै अकर्डिङ टु द्याट ओन्ली यु लुक सो म कस्तो पाराले वर्कआउट गर्छु अकर्डिङ टु द्याट आई लुक सो मैले साइज बनाएको होइन जुन चाहिँ मेरो नर्मल बडी छ त्यसमै मसल डेभलप गरेको सो यस्तो हुन्छ नि लुगा लगाउँदा चाहिँ देख्दिनँ तर जब लुगा खोल्छ मसल्स देख्छु नि त तर मैले बल्किङ गरेको होइन नि त सपोज मैले बल्किङ गरेर चाहिँ मसल हालेको चाहिँ आई वुड लुक
स्टिफ एकदम तर मैले मेरो नर्मल बडीमै मैले मसल डेभलप त्यो चाहिँ डिफरेन्स छ बडी बिल्डिङ र फिजिक मोडलमा तपाईँ चाहिँ बेसिकली फोकस्ड इन्टु यो फिजिक मोडलमा मात्रै हो नि त है बडी बिल्डिङ चाहिँ होइन बडी त्यो पनि भनेपछि हाम्रोमा त्यो पनि मिसकन्सेप्सन रहेछ अलिकति है छ सबैको छ सबैले भन्दा त नर्मली भन्दा बडी बिल्डिङै भने बडी बिल्डिङ तर इट्स अ डिफरेन्ट थिङ बडी बिल्डिङकै अन्डरमा क्याटेगोरी हुन्छ नि त बडी बिल्डिङ इज कम्प्लिट बडी बिल्डिङ मोडल फिजिक चाहिँ मेन वुमेन दुईटाको लागि हुन्छ है या वुमेन मोडल फिजिक हुन्छ अन्त केटाहरूको चाहिँ मेन्स फिजिक मात्रै हुन्छ तर फिजिकमा पनि डिफ्रेन्ट क्याटेगोरी बाहिर चाहिँ अब सिक्किममा त इट्स ओन्ली फिजिक तर बाहिर गयो भने एथलेटिक फिजिक स्पोर्ट्स फिजिक त्यस्तो हुन्छ सो मेरो चाहिँ मोडल फिजिक हो केटीहरूको मोडल फिजिक एथलेटिक फिजिक फिटनेस फिजिक त्यस्तो हुन्छ मेरो चाहिँ मोडल फिजिकमा अनि स्कुलमा जाँदाखेरि आई लुक नर्मल तर जब डाइटिङ गर्छु त्यति बेला चाहिँ अलिक माई दिस चिक्स लुक सोक्ड हुन्छ नि अलिक त्यो बारेर चाहिँ भित्र पसेको हुन्छ आँखाहरू पनि खप्प भित्र पसेको हुन्छ सो एट द्याट टाइम साथीहरूले सोध्छ के भयो पुरा भित्र पसेछ त आँखा बिमार छस् के हो एभ्री वान अब जसलाई याद हुँदैन उहाँहरूले सोध्छ अन्त होइन अब डाइटिङ गर्दैछु भने से द्याट अन्त यसको कम्पिटिसन रहेछ अब फेरि जित्छ त्यसलाई एभ्री टाइम त्यो मोटिभेट अन्त त्यति बेला लन्च टाइममा होस् हामी नखमेलाई बिचरा खानु मनपर्छ अनि त्यो कुदी या फुल सपोर्ट छ फ्रेन्ड्स स्कुलबाट तपाईँको मेन इन्सपिरेसन चाहिँ ड्याड नै हो तपाईँको ड्याड नै एभ्री टाइम उहाँले गर्दै म यो फिल्डमा आएको उहाँकै सपोर्टले गर्दा अब इभन आफ्टर अब अरूले जज गरे भए पनि हि वाज अलवेज देयर विथ मी पेरेन्ट्स होइन सो ड्याडले नै अब म अहिले जे छु इन्टरभ्यू दिइरहेको छु ड्याडले नै गर्दा हो अनि अब तपाईँले यति सानो उमेरमा है अब सिक्किमलाई मात्र होइन तपाईँले इन्डियालाई नै रिप्रेजेन्ट गर्नुभयो इन्डियालाई रिप्रेजेन्ट गर्दाको एक्सपिरियन्स कस्तो थियो तपाईँ कस्तो लाग्यो त्यति बेला तपाईँलाई एक्सपिरियन्स फर्स्ट आई वाज फिलिङ भेरी प्राउड हुन्छ नि अब मैले आफ्नो स्टेटलाई एज वेल एज इन्डियालाई रिप्रेजेन्ट गरेर जानु पाउँदा मैले कहिले सोचेको पनि थिइनँ म यस्तो हुन्छ नि तर मेरो ड्याडले भन्नुहुन्थ्यो तँ 21 इयर्स पुगिन्जेलसम्म एउटा न एउटा इन्टरनेसनलमा चाहिँ मेडल लिएर आउँछस् आई प्रमिस यु द्याट भन्नुहुन्थ्यो तर के त्यस्तो अहिले नै अब चान्स पाउँछ भनेर किन 21 सोचेको थिएँ 17मै मैले चान्स पाएँ पहिला सेलेक्सनको लागि बसेँ चण्डीगढमा त्यहाँदेखि त्यहाँ सेलेक्ट भएँ त्यहाँ सेलेक्ट हुँदाखेरि एकदमै खुसी अब भित्रबाट हुन्छ नि यहाँ खेलेको कम्पिटिसन कहाँ हो वर्ल्ड हो अब त्यहाँनिर कस्तो डरलाग्दोहरू हुन्छ सो त्यहाँनिर त्यो कम्पिटिसन लेभल नै मिल्दैन यहाँको लेभलै अर्को त्यहाँको लेभलै अर्को अन्त यहाँबाट गयो हामी त्यहाँदेखिको सबै टिम एयरपोर्टमा भेटेर दे गेभ अस जर्सी लगाएर झन् खुसी जर्सी मुभिजहरूतिर पनि हेर्छौँ नि इन्डियाको जर्सी लगाउँदा अब कस्तो हुन्छ तपाईँलाई कस्तो लाग्यो त्यति बेला चाहिँ एकदमै अब हुनु भने साँच्चीमै मलाई मुभीमा हुन्छ नि अब यस्तो फोटो खिच्छ नि जर्सी लगाएर मैले खिचेँ भने सो एकदमै त्यति बेला चाहिँ अब जर्सी लगाउँदा चाहिँ जर्सी पनि लगाउनु पायो अब हाल्छ सोसियल मिडियामा कतिजनाले देख्नु पाउँछ म रिप्रेजेन्ट गर्न जान्छु एउटा न एउटा मेडल चाहिँ ल्याउनै पर्छ मैले भनेर मैले त्यति बेलै सोचिसकेको थिएँ त्यति बेला पनि हामी डाइटिङमै थियो एकदम अब रातभरि इट वाज अ भेरी लङ जर्नी अन्त जर्सी लगाएर गएपछि टिम पुरा थियो इन्डियाको इट वाज 60+ participants from India, but then in different category, bodybuilding, physics, sports, different. And I got to see कस्तो कम्पिटिटर हुँदो रहेछ त्यहाँ इन्डियाको मात्रै हैन फेरि इन्टरनेसनल लेभलमै देख्नु या इन्टरनेसनल लेभलमा किनभने अब जुन चाहिँ क्याटेगोरीमा मैले पार्टिसिपेट गरेँ शी वाज आई थिङ्क 20 इयर्स एन्ड उसले नै जुनियरमा पनि उसले नै गोल्ड ल्यायो एन्ड सिनियरमा पनि उसले नै गोल्ड ल्यायो जुनियर्स चाहिँ सिनियर्समा क्याटेगोरी पार्टिसिपेट गर्नु पाउँछ बट देन सिनियर चाहिँ जुनियरमा पाउँदैन सो मैले त्यो केटी हेरेँ के विनरको कस्तो चाहिँ अब यति दामी थियो उसको जिउ अब मैले पनि सोचेँ अब चाहिँ साँच्चै सी वाज फ्रम उज्बेकिस्तान हुने उज्बेकिस्तानकै अन्त यति दामी जिउ यति दामी अब स्ट्रक्चर हुन्छ नि बडीको सबै मिलेको मस्कुलर एज वेल एज इन सेप प्रपर सेप अन्त त्यति बेला चाहिँ मैले सोचेँ अब चाहिँ नेक्स्ट टाइम चाहिँ
आई विल प्रिपेयर एकदम यतिको अझै गर्नुपर्ने रहेछ अझै मैले देख्नु पाएँ नि त मेरो कम्पिटिटर्स कस्तो हुँदो रहेछ मेरो अझै जिउमा कुन चाहिँ के कमी छ हौ त्यो मैले याद पाएँ आफ्टर सेलेक्सन मात्रै नि त तपाईँ निकै फेम पाइहाल्नु भयो सिएमलाई भेट्नुभयो गफ गर्नुभयो होइन त्यति बेला त्यो टाइमहरू कस्तो लाग्यो तपाईँलाई त्यो टाइमहरू सिएमसितको बातचित अब सिएम सरलाई कहिले फ्रन्टबाट अब हुन्छ नि त्यो एज फर्स्ट अ भेट थियो तपाईँको पर्सन सिएमसित या कस्तो लाग्यो एज अ पर्सन कहिले देख्दिनँ अभिजन सोसियल मिडियामा मात्रै देख्ने त्यति बेला चाहिँ वान आई फर्स्ट गट टु सेम लाइक हुन्छ नि खुसी भित्रबाट अब मैले केही राम्रो काम गर्दैछु र आइएम गेटिङ टु मिट त्यो पनि सिएम सर होइन स्टेटको अनि भित्रबाट चाहिँ एकदमै खुसी लाग्यो अब अहिलेसम्म यति अब कतिजनालाई सिएम सरलाई भेट्नुको लागि कति हुन्छ नि टाइम चाहिन्छ मतलब केही पाउँदैन अन्त मैले चाहिँ एकदम आफूलाई एकदम खुसी लाग्यो मैले केही राम्रो कामले यहाँ आउँदैछु त्यो पनि अब थ्याङ्क्स गिभिङको मतलब राम्रो गरेर आउनु भन्नुको लागि क्या अन्त एकदमै राम्रो लाग्यो उहाँ जब गफ गर्नुभयो जब उहाँ बोल्नु थाल्यो एकदमै हामीलाई पनि एज अ फ्यामिली मेम्बर टाइपको हुन्छ नि यस्तो राम्ररी गफ गर्नुभयो क्या मलाई याद पनि थिएन अब त्यस्तो अब हेरौँ भने अब सिएम भनेपछि के छ मेन पोइन्ट के छ त्यो भन्यो टक्कै त्यो छिटो गर्छ नि बट हि वाज लाइक काम टाइपको मजाले गरेर आउनु र इभन आस्क के गर्नुपर्छ भक्कु खानुपर्छ हिटो होइन खानु पर्दैन बाँड्नुपर्छ अनि ए म त सोचेको भक्कु खानुपर्छ होला भनेर अन्त ल राम्ररी गरेर आउने छोरीचेलीहरू के सपोर्ट चाहिन्छ भने म जहिले छु दिल्लीमा फर्किँदाखेरि दिल्लीमा के प्रब्लम पऱ्यो भने मलाई फोन गर्नु इट वाज लाइक भेरी हेल्पफुल हुन्छ नि राम्रो लाग्यो मलाई योपालि पनि तपाईँलाई फाइनेन्सियली पनि सपोर्ट गर्नुभयो सिएमले होइन सिएमले तपाईँहरूलाई फाइनेन्सियली पनि सपोर्ट गर्नुभयो मोरली पनि सपोर्ट गर्नुभयो त्यसको लागि तपाईँलाई खुसी लाग्यो अनि अहिले अब गभर्मेन्टले विशेष गरी है तपाईँलाई याद छ कि छैन अहिले गभर्मेन्टले स्पेसल्ली सिएम आफै पनि स्पोर्ट्सलाई पुरा प्रायोरिटी दिएर काम हुँदैछ नि होइन तपाईँलाई कस्तो लाग्छ यो जुन चाहिँ प्रायोरिटी दिँदैछ यो चाहिँ एकदम इम्पोर्टेन्ट नै हो किनभने अब देयर आर इभन सो मेनी स्पोर्ट्सम्यान हुन्छ नि डिफ्रेन्ट स्पोर्ट्समा उनीहरूले अलिकति भए पनि चाहिएकै हुन्छ सो जब यसो सपोर्ट गरिदिँदैछ उनीहरूलाई दे गेट अब उनीहरूले अझै नयाँ न्यू जेनेरेसनकोहरूलाई अझै मोटिभेट गर्न सक्छ अझै प्रायोरिटी जति प्रायोरिटी दियो त्यति पार्टिसिपेन्ट्सहरू आउँछ त्यति नै अपर्च्युनिटिज त्यति नै उनीहरूले पार्टिसिपेट गरेर यसरी स्टेटको कन्ट्रीको नाम बढाउन सक्छ सो प्रायोरिटी दिँदाखेरि इट्स अ भेरी गुड थिङ तपाईँले अहिलेसम्म कतिवटा टाइटल जित्नुभयो जम्मा अल्टिमेट 2 टाइम्स मिस्टर सुकिम मिरिकमा त्यो दिन देन मिरिकमा एउटा पार्टिसिपेट गरेँ जति गऱ्यो त्यति नै जितेको 5-6वटा त जित्नुभयो ए तपाईँले 13मा 14, 15, 16, 17 4 वर्ष त हो तपाईँले गरेको होइन त दर्शकवृन्द हामी अहिले भाविका प्रधानसँग कुरा गर्दै थियौँ नर्मल्ली हामी सबैले उहाँलाई बडी बिल्डर भनेर चिन्ने गर्छौँ तर अहिले हामीले यो स्पष्ट हुनुपर्ने रहेछ बडी बिल्डिङ एन्ड मोडल फिजिक भन्ने दुईवटा डिफ्रेन्ट यो क्याटेगोरीको स्पोर्ट्स रहेछ उहाँ मोडल फिजिकमा हुनुहुन्छ त्यहाँ मसल्सहरू बनाएर बल्की जिउ बनाउनु पर्ने अवस्था हुँदैन त्यहाँ आफ्नो जिउ जस्तो छ त्यसमा नै फिटनेस राखेर उहाँले जिम गर्नुहुन्छ र त्यसलाई चाहिँ मोडल फिजिक भनिँदो रहेछ र उहाँले 13 वर्षको कलिलो उमेरमा जब नानीहरू परिवारसँग साथीभाइसँग घर आँगनमा खेलेर हुर्किने टाइममा उहाँले यति सानो कलिलो उमेरमा यो सुरु गर्नुभयो उहाँले आफ्नो जिम जाने कार्य सुरु गर्नुभयो अनि त्यति मात्रै नभएर 14 वर्षको उमेरमा त उहाँले टाइटल नै जित्नुभयो मिस अल्टिमेट 14 वर्षको उमेरमा मिस अल्टिमेट भने एउटा राज्य स्तरीय स्टेट लेभलको कम्पिटिसन हो त्यसरी जित्नुभयो र अहिले उहाँ 17 वर्षको केवल 17 वर्षको उमेर पनि कलिलै उमेर हो एउटा कुनै पनि खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा गएर ब्रोन्ज मेडल जित्नु लागि 17 वर्षको उमेर पनि अति नै सानो लाग्छ मलाई विशेष गरी अनि 4 वर्ष यो क्षेत्रमा उहाँले तालिम लिनु थाल्नु भएर कम्पिटिसनमा भाग लिनु भएको केवल 4 वर्ष मात्र भयो र 4 वर्ष मात्रमा पनि उहाँले
जति कम्पिटिसनमा भाग लिनुभयो सबैमा धेरैमा त टाइटलै जित्नु भएको छ र टाइटल नजितेकोहरूमा पनि उहाँले एटलिस्ट ब्रोन्ज सिल्भर मेडल चाहिँ लिएर नै आउनु भएको छ र यो एउटा हाम्रो सिक्किम जस्तो सानो राज्यको निम्ति सिक्किमको छोरी एउटा सानी छोरी 17 वर्षको करिब उमेरमा देशलाई भारतलाई प्रतिनिधित्व गरेर कतिजनाको सपना हुन्छ देशलाई प्रतिनिधित्व गर्ने उहाँ यति कलिलो उमेरमा गएर सिक्किम राज्यलाई प्रतिनिधित्व गरेर देशलाई प्रतिनिधित्व गरेर ब्रोन्ज मेडल जितेर आज सिक्किम फर्किसक्नु भएको छ र यो एउटा हामी सबैको निम्ति गर्वको विषय हो उहाँको प्रशंसा हामीले गर्नुपर्छ अनि यस्तै प्रकारले हामीले हाम्रा छोरीचेलीहरूलाई कुनै पनि खेलमा अघि बढ्नको निम्ति सहयोग हामीले पक्कै पनि गर्नुपर्ने रहेछ भन्ने उहाँबाट हामीले सिख लिनुपर्छ उहाँको परिवारबाट हामीले सिख लिनुपर्छ उहाँको बाबाकोबाट हामीले सिख लिनुपर्छ किनभने छोरीचेलीलाई पनि त्यत्तिकै सपोर्ट चाहिन्छ आज उहाँको बाबाले जुन प्रकारले छोरीलाई सपोर्ट दियो त्यही सपोर्टको बदौलत आज उहाँ यसरी आफ्नो बाबाको आफ्नो परिवारको नामलाई रोशन गरेर उच्च पारेर सिक्किमको नाम उच्च पारेर उहाँ यसरी सफल बन्दै जानुभएको छ र हामी समी टाइम्सको तर्फबाट पनि उहाँलाई धेरै हामी शुभकामना तपाईँलाई दिन चाहन्छौँ आउने दिनहरूमा पनि तपाईँले यस्तै प्रकारले सफलता हात लागोस् तपाईँको भन्ने हाम्रो बेस्ट विशेष छ तपाईँलाई र अन्तमा जाँदा जाँदै तपाईँ जो पनि स्पेसली फिमेल है यो स्पोर्ट्समा आउन चाहे कुनै पनि स्पोर्ट्समा आउन चाहन्छन् अनि जुन मेन्टालिटी छ त्यो चेन्ज गर्नुपर्छ जस्तो लाग्छ नि त हामीलाई होइन त्यो विषयमा अनि फिमेल जो पनि यो स्पोर्ट्समा आउन चाहन्छ उहाँलाई के भन्न चाहनुहुन्छ जुनै पनि फिमेल जुनै पनि स्पोर्ट्समा पार्टिसिपेट गर्न चाहन्छ या इन्ट्रेस्टेड छ उनीहरू एउटा मनमा चाहिँ एउटा विल पावर लिएर चाहिँ गर्नु सिरियसली हुन्छ नि अब नभए चाहिँ एउटा स्पोर्ट्समा चाहिँ लाग्नु भन्छु किनभने स्पोर्ट्सले धेरै नै तपाईँलाई हेल्प गर्छ डिसिप्लिनले लिएर तपाईँको फिटनेस लिएर तपाईँको सोचाइदेखिको लिएर एभ्रिथिङ इट चेन्जेस एभ्रिथिङ तपाईँको लाइफ चेन्ज गर्छ अनि तपाईँले नट ओन्ली स्टडिज पनि राख्नुपर्छ ब्यालेन्समा बट देन तपाईँ स्पोर्ट्समा पनि जानुहोस् दुइटै स्पोर्ट्स एज वेल एज एजुकेसन किप इट इन ब्यालेन्स है ब्यालेन्समा राख्नु अनि तपाईँको स्कोप धेरै छ यसमा एन्ड इफ अदर्स हुन्छ नि अब आफू एउटा थिङमा फोकस गरेर जानु अब एउटा थिङमा फोकस गरेर गयो भने तपाईँको स्कोप पनि हुन्छ अनि गिभअप चाहिँ कहिल्यै नगर्नु अब एउटा के ठानेर गएको छ भने त्यो अचिभ फर्स्ट टाइम गरेन भने पनि सेकेन्ड चान्स आउँछ थर्ड चान्स आउँछ तर यु हेभ टु किप मुभिङ हुन्छ नि कहिल्यै गिभअप चाहिँ नगर्नु इभन इफ एनी वान सेज एनिथिङ त्यो चाहिँ अब तपाईँलाई बदर गर्नु भएन डिस्ट्र्याक्ट चाहिँ गर्नु भएन सो म भन्छु एउटा न एउटा स्पोर्ट्समा नभए फिटनेसमा चाहिँ तपाईँ बस्नुहोस् तपाईँलाई इट किप्स यु हेल्दी हुन्छ नि के बिमार हुँदैन छिटो सो इट्स अ भेरी युजफुल थिङ फर यर सेल्फ यर बडी हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समी टाइम्सलाई समय दिनुभयो अनि तपाईँलाई रिसेन्ट तपाईँको अचिभमेन्टको निम्ति धेरै धेरै कङ्ग्रेचुलेसन्स बधाई छ तपाईँ साथै तपाईँको बाबा अनि सबै परिवारलाई पनि म बधाई दिन चाहन्छु यसरी छोरीलाई इन्करेज गरेर यहाँसम्म आउने अवसर दिनुभयो है र फेरि पनि तपाईँलाई हाम्रो स्टुडियोमा आउनुभयो समय दिनुभयो धेरै धेरै धन्यवाद र दर्शकवृन्द समी टाइम्सको खेल अनि खेलाडी सेगमेन्ट हेर्नु हुँदै थियो आज हामी अन्तर्राष्ट्रिय अब म उहाँलाई अन्तर्राष्ट्रिय खेलाडी नै भन्छु अन्तर्राष्ट्रिय युवा खेलाडी जसले सिक्किमलाई मात्र नभएर देशलाई नै प्रतिनिधित्व गरिसकेका छन् सिक्किमकी छोरी भाविका प्रधानसितको अन्तर्क्रियामा थियो उहाँको आज हामीले उहाँको एचिभमेन्टलाई बेसी फोकस गरेनौँ किनभने उहाँले धेरै एचिभमेन्टहरू प्राप्त गरिसक्नु भएको छ तर हामीले उहाँको स्ट्रगल उहाँले जुन प्रकारको चुनौती समस्याहरू भोग्नुभयो त्यसबारे कुरा गऱ्यौँ किन भन्दाखेरि त्यो कुराहरूबाट उहाँको अनुभवहरूबाट आउने पिँढीले अझ जो पनि महिलाहरू छन् जो स्पोर्ट्समा आउन चाहन्छन् उहाँहरूले केही सिख लियोस् भन्ने हाम्रो उद्देश्य हो र विशेष गरी समी टाइम्सको यो खेल अनि खेलाडी सेगमेन्टमा हामीले यस्तै उदयमान खेलाडीहरूलाई ल्याएर उहाँहरूको एचिभमेन्ट उहाँहरूको समस्या उहाँहरूको चुनौतीहरूबारे कुराकानी गर्ने गरेका छौँ आज हामीसित भाविका प्रधान हुनुहुन्थ्यो र उहाँबाट हामीले सबै कुराहरू सुन्यौँ जान्यौँ र आउने दिनहरूमा पनि हामी यस्तै प्रकारका विभिन्न उदयमान खेलाडीहरूलाई लिएर यस सेगमेन्टमा आउनेछौँ तपाईँहरूले
विभिन्न खबरहरू अनि यस प्रकारको भिडियोहरू उदयमान खेलाडीहरू को जीवनीबारे जान्नको निम्ति तपाईहरूले समिट टाइम्स हेर्दै गर्नुहोस्, समिट टाइम्स फलो गर्नुहोस्। अहिलेलाई भने म अर्पण प्रधान तपाईँहरूबाट बिदा चाहन्छु। क्यामेरामा छन् सुरज लिम्बू। धन्यवाद।